आजका कलिला नानीहरू देशको भविष्यका मेरुदण्ड हुन्। त्यसैले हरेक बालबालिकाको राम्रोसँग लालन पालन र संरक्षण गर्न जरुरी छ। यसै कुरालाई ध्यानमा राखी अभिभावक विहीन बालबालिकाहरूको आवासीय संरक्षण गर्ने उद्देश्यका साथ सेधिबगर पोखरामा चिल्ड्रेन वेलफेयर एसोसिएसन सिडब्ल्युए को स्थापना विक्रम सम्वत 2058 सालमा भएको थियो। नेपाल सरकारको बालगृह सञ्चालन मापदण्ड 2069 बमोजिम सञ्चालन भइरहेको चिल्ड्रेन वेलफेयर एसोसिएसनले दुवै अभिभावक नभएका, अभिभावक अपाङ्ग वा बेपत्ता भएका बालबालिकाहरूलाई संरक्षण प्रदान गरिरहेको छ। नेपाल सरकारको बालगृह सञ्चालन मापदण्ड 2069 बमोजिम हामीले त्यो अन्तर्गत ल्याउनु पर्ने हुन्छ। दुवै अभिभावक नभएका बालबालिका बालगृहमा राख्न पाइन्छ। अभिभावक सेमी प्यारेन्ट्स भएका बालबालिका अभिभावकमा ल्याउनलाई निषेधित गरिएका छन्। त्यो अन्तर्गत चाहिँ हाम्रा लगभग केही बालबालिकाका दुवै, म्याक्सिमम् बालबालिका दुवै प्यारेन्ट्स छैनन्। प्यारेन्ट्स भएर पनि कोही डिसेबल र कोही बेपत्ता भएका, कोही जेलमा भएका अवस्थाका रहेको भएर बाल त्यस्ता अवस्थाका बालबालिकाहरू चाहिँ हामीसँग चाहिँ प्रशस्त मात्रामा छन्। हाल चिल्ड्रेन वेलफेयर एसोसिएसनमा 17 जिल्लाका 33 बालबालिकाहरू संरक्षित छन्। यस संस्थाले यी बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने जिम्मेवारी वहन गर्दै आइरहेको छ। यसका साथै उनीहरूको चौतर्फी विकासका लागि अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराइरहेको छ, जसका लागि सिडब्ल्युएमा म्युजिक क्लास, डान्स क्लास, क्रिएटिभ आर्ट क्लास, अर्ग्यानिक फार्मिङ ट्रेनिङ, लगायत मनोविमर्श कार्यक्रमको पनि व्यवस्था गरेको छ भने आफ्नो संस्कृतिसँग परिचित गराउन प्रत्येक वर्ष दसैँ तिहार र अरू मुख्य चाडपर्व पनि यस संस्थामा मनाउँदै आइएको छ। हामीसँग भएको 4 to 17 वर्षभित्रका बालबालिकाहरू यो बालिगृहमा रहेका छन्। यहाँ संरक्षित भएका बालबालिका हामीले युरोपियन स्ट्यान्डर्डको सुविधाहरू प्रदान गरेका छौँ। र हाम्रो खाना पनि नेपाल सरकार जनस्वास्थ्य कार्यालय प्रमाणित गरेको मेनु प्रमाणित गरेका खाना मात्रै प्रदान गर्छौँ भने हामीले आफै अर्ग्यानिक उत्पादन गरेका तरकारीहरू मात्रै खुवाउँछौँ। बजारका विषादयुक्त तरकारीहरू हामीले प्रयोग गर्दैनौँ ती बालबालिकाहरूलाई। चिल्ड्रेन वेलफेयर एसोसिएसनका बालबालिकाहरूको दैनिक क्रियाकलाप संस्थाले तयार गरेको रुटिनको आधारमा चल्छ। हामी बिहान 6 उठ्छौँ अनि रुटिन गर्छौँ। सबैले रुटिन गरेपछि खाजा खान्छौँ अनि खाजा खाएपछि 8 पढ्छौँ। त्यसपछि गर्ल्सहरू चाहिँ कपाल कुर्छौँ अनि दाईहरू चाहिँ फुल गेमहरू खेल्नुहुन्छ अनि हामी अनि खाना खान्छौँ। खाना खाएपछि अनि स्कुल जान्छौँ। स्कुलबाट आएपछि ड्रेस फेर्छौँ, खाजा खान्छौँ, खाजा खाएपछि खेल्छौँ अनि खेलेपछि क्लासमा गएर पढ्छौँ। वर्षभरि के गर्ने हो त्यसका लागि पनि वार्षिक क्यालेन्डर बनाइएको छ। बिदामा चाहिँ घुमाउन लैजानुहुन्छ, अब आउटिङ पनि हुन्छ अनि यहाँ इन्डोर गेमहरू पनि हुन्छ। अब यहाँको सर मिसहरू चाहिँ एकदमै माया गर्नुहुन्छ हामीलाई, होइन? अब हामीले जे मागे त्यही दिनुहुन्छ कि। अब बालको यो संस्थामा बसिरहेछ, कस्तो लागिरहेछ? मलाई राम्रो लाग्छ, यहाँ पढ्न पाहाँ अनि खेल्न पाहाँ। अनि बालबालिकाहरूको मनोरञ्जनका लागि यस क्यालेन्डरमा ट्रेकिङ, शैक्षिक भ्रमण, वनभोज, स्विमिङ जस्ता क्रियाकलापहरूलाई पनि समावेश गरिएको छ र प्रत्येक वर्ष सामूहिक रूपमा बालबालिकाहरूको बर्थडे सेलिब्रेसन पनि गरिन्छ। वर्षको एकचोटि चाहिँ हामीले यो हाइकिङ प्रोग्राम जस्तो यो ट्रेकिङको चाहिँ हामीले गर्छौँ। 4-5 दिनको ट्रेकिङ गर्छौँ, जस्तो धम्पुस, गान्द्रुक, अब जस्तो घोरेपानीसम्म हामीले पुर्याएको छौँ भने विभिन्न ठाउँमा हामीले पञ्चासे यस्ता ठाउँहरूमा चाहिँ ट्रेकिङ लान्छौँ भनेदेखि वर्षको 2 हामीले चाहिँ यो शैक्षिक भ्रमण भनेर विभिन्न सांस्कृतिक ठाउँहरूको अवलोकन भ्रमण गर्छौँ। चितवन, गोर्खा यस्ता ठाउँहरू चाहिँ गराउँछौँ भनेदेखि वनभोज हाम्रो वर्षमा 4 बालबालिकालाई गर्छौँ। स्विमिङ हाम्रो वार्षिक रूपमा चाहिँ गर्छौँ, स्विमिङ रूप वर्षमा हामीले 5 स्विमिङ बढी गर्छौँ भने साइट सिनका कुराहरू विभिन्न चरणमा भइरहेका हुन्छन् भने अर्को
सबै बालबालिकाहरू चाहिँ विभिन्न क्याटेगोरीबाट आएको भएर उनीहरूको लागि चाहिँ हामीले एउटा जोइन्टली रूपमा चिल्ड्रेन बर्थडे पार्टी मनाउँछौँ। बर्थडे पार्टीमा चाहिँ हामीले विभिन्न स्विमिङदेखि लिएर विभिन्न एक्टिभिटिजहरू त्यो वर्षभरि नगरेका गेमहरू चाहिँ त्यहाँ गराउँछौँ, उनलाई छनौट गर्छौँ। त्यो चाहिँ उनीहरूलाई चाहिँ एउटा सबैले सेलिब्रेसन गर्छ अनि हेप्पी बर्थडे भनेर चाहिँ हामीले मनाउँछौँ। उनीहरूलाई चाहिँ हाम्रो बर्थडे यही हो भनेर चाहिँ भन्छन्। उनीहरूले इन्डिभिजुअल रूपमा चाहिँ हामीले केक काट्दैनौँ, इन्डिभिजुअल बर्थडेको दिन चाहिँ हामीले चक्लेट बाँड्न लाउँछौँ भनेदेखि जोइन्टली वार्षिक रूपमा चाहिँ बर्थडे चाहिँ हामीले सेलिब्रेसन गर्छौँ। प्रत्येक वर्ष हाम्रो यो जुनको 30 तारिक चाहिँ हामीले मनाउने गर्छौँ। चिल्ड्रेन वेलफेयर एसोसिएसनलाई चिल्ड्रेन वेलफेयर एसोसिएसन स्विट्जरल्यान्डले आर्थिक रूपमा सहयोग गरिरहेको छ। यसका बावजुद पनि सिडब्ल्युएले आत्मनिर्भर हुनका लागि केही कदम चालेको छ। स्विजरल्यान्डको चाहिँ सिडब्ल्युए स्विजरल्यान्ड भन्ने हाम्रो चाहिँ आइएनजिओ छ विदेशमा, त्यसले चाहिँ हामीलाई चाहिँ फन्ड राइजिङ चाहिँ गर्छ र तत्कालको अवस्थामा हामीलाई फन्डको हामीलाई समस्या छैन, हामीले फन्ड चाहिँ यो चलाउनको लागि र केही हदसम्म अब सेल्फ डिपेन्डिङमा जानुपर्छ भन्ने त्यो अभिप्राय सुरु गर्छ। जस्तो फार्मिङको कुराहरू हामी सुरु गरेर चाहिँ हामीले तरकारी चाहिँ 10 महिनालाई हामीले यहीँबाट धान्छौँ भनेदेखि गाई हामीले पालन गरेर 27 लिटर दैनिक रूपमा चाहिँ मिनिमम दुध उत्पादन गर्छौँ र बालबालिकालाई प्रयोग गर्छौँ, हामी बेच्दैनौँ, त्यो पनि एउटा डिपेन्डिङ हो भनेदेखि। अर्को हामीले बत्तीमा सबैभन्दा ठुलो चाहिँ हामीले बत्तीमा डिपेन्डिङ गर्छ, विद्युत हामीले प्रयोग गर्दैनौँ। सोलर हाम्रो 13 केभीको सोलरले चाहिँ हामीले समग्र रूपमा सबै प्रयोग गरेको छ भने ग्यास पनि अब डिपेन्डिङ हुनुपर्छ भनेर बायोग्यास 16 घनमिटरको बायोग्यास चाहिँ 2 घनमिटर चाहिँ युरोपियन स्ट्यान्डर्डको जर्मन इन्जिनियरहरूद्वारा नै हामीले निर्मित छ र क्रिएटिभ आर्ट्सका कुराहरू जस्तो ट्रेनिङका कुराहरू ल्याएको छौँ, त्यसले उत्पादन गरेका क्युरिएका सामानहरू चाहिँ इन्टरनेसनल मार्केटमा लगेर बेचेर त्यसबाट चाहिँ इन्कम गराउने पनि अभिलाषा रहेको। चिल्ड्रेन वेलफेयर एसोसिएसनले यहाँ आश्रित बालबालिकाहरूको पुनर्स्थापनाको लागि मिडवे होम पनि सञ्चालन गरिरहेको छ, जहाँ 10 कक्षा पास गरिसकेका बालबालिकाहरूलाई आश्रय दिइन्छ। यही राखेर उनीहरूलाई +2 को अध्ययन गराइन्छ। मिडवे हाउसमा बालबालिकाहरूलाई भविष्यमा आत्मनिर्भर भई समाजमा सामान्य जीवन व्यतीत गर्नको लागि तयार गरिन्छ। चिल्ड्रेन वेलफेयर एसोसिएसनले विभिन्न ठाउँका बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरी उनीहरूको परिवारलाई सहयोग पनि गर्दै आइरहेको छ। अहिलेसम्म हामीले 12 जना बालबालिका पुनर्स्थापना गर्ने अवसर पाएको छौँ। हाम्रो बालगिरिएको नियमअनुसार चाहिँ हामीले +2 यहाँ अध्ययन गराउँछौँ भने 10 क्लाससम्म हाम्रो बालगिरिएको मेन पार्टमा राख्छौँ भनेदेखि 10 देखि 12 2 वर्ष चाहिँ हामीले मिडवे हाउस भनेर हामीले सञ्चालन गरेको छौँ। त्यहाँ चाहिँ उनीहरूले चाहिँ एसएलसी दिइसकिसके पछाडि विद्यालय आफै खाना बनाउनु पऱ्यो, आफै एक्टिभिटिज आफै गर्नु पऱ्यो, हामीले उनीहरूलाई यहाँकै मेन्यु अनुसार सबै कुरा फेसिलिटीहरू दिन्छौँ र त्यो अन्तर्गत ट्रेनिङ पनि जानु पऱ्यो, कलेज पनि जानु पऱ्यो। 2 वर्षको अवधिमा सबै जान्ने भइसकेपछि हामीले त्यो ट्रेनिङ अनुसारको उनीहरूलाई चाहिँ बाहिर जबको चाहिँ हामीले खोजिदिन्छौँ, सहजीकरण गर्छौँ, त्यो जबको माध्यमबाट सेल्फ डिपेन्डिङ हुन्छ। नेपालमा अझै पनि धेरै मानिसहरू बाल अधिकारको बारेमा जानकार छैनन्, जसले गर्दा सबैभन्दा बढी मारमा परेका छन् यस्ता अनाथ र असहाय बालबालिकाहरू। अझ यस्ता बालबालिकाहरूको सहजताका लागि भनेर राज्यले आवश्यक नियम कानुन नबनाइदिँदा उनीहरूलाई जन्म दर्ता प्रमाण पत्र र नागरिकता जस्ता आधारभूत कागजातहरू बनाउन पनि समस्या परिरहेको छ। बालबालिका ल्याइयो, प्रहरीले हामीलाई जिम्मा दियो, हामीले एउटा कागज गऱ्यौँ, बालबालिका न त बाबुको नाम थाहा छ न त आमाको नाम थाहा छ, आमा छ उसको कसको बच्चा भन्ने थाहा छैन, आमा अहिले बेपत्ता छ, नागरिकता बनाउने समस्या। अब जन्म दर्ताको समस्यै छ, जन्म दर्ता नभएपछि नागरिकता बन्यो, नागरिकता नभएपछि एसएलसी पास गरेर +2 पास गरेर गयो, ट्रेनिङ दिनु पऱ्यो, नागरिकता चाहियो, नागरिकताको समस्या नभएपछि उनीहरूले न त ट्रेनिङ लिन पाए न त जागिरको लागि जान पाए। नेपाल सरकारलाई हामीले चाहिँ यो चाहिँ बनाइदिउँ नि त, बाल यो नेपालमा त नियमावलीमा त लेखेका छन्, नागरिकता समस्या नेपालको संविधानको धारा 39 पनि लेखेका छन्, यी सम्बोधन गरेका छन्, त्यो सम्बोधन गरेका कुरालाई कम्तीमा पनि बालगिरिएको खालि नाम राखेर देऊ भन्दाखेरि पनि त्यो दिन हिचकिचाट छ। त्यसले गर्दाखेरि बालबालिकाको भविष्यमाथि नै एउटा चाहिँ खेलबाड गर्ने कार्य चाहिँ यो भइरहेको छ, यसलाई चाहिँ सबैजनाको सहकार्यले यसले गर्न सकिन्छ भने हामी प्रयासमा चाहिँ छौँ, अभियन्ताकै हिसाबले हामी प्रयासमा चाहिँ छौँ। सबै बालबालिकाहरू विशेष हुन्छन्, उनीहरूलाई माया ममता र अवसरहरू प्रदान गर्ने हो भने भविष्यमा गएर समाजमा ठुलो योगदान पुर्याउन सक्छन्। तर कतिपय अवस्थामा भने यस्ता टुहुरा बालबालिकाहरूलाई समाजले नै नकारात्मक दृष्टिकोणले हेरिदिँदा उनीहरूले आफ्नो क्षमतालाई उजागर गर्ने मौका पाएका छैनन्। त्यसैले हामी सबैले यस्ता बालबालिकाहरू प्रतिको नकारात्मक धारणालाई बदल्नको लागि योगदान पुर्याउन जरुरी छ।
जसले गर्दा भविष्यमा गएर उनीहरूले सम्मानपूर्वक आफ्नो जीवन जिउन सक्नेछन्। चिल्ड्रेन वेलफेयर एसोसिएसन कास्की नेपाल